ओके, अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 को क्वेसनहरु यस्तो छ। हेर्नुस्, रोलेक्स कर्पोरेसन is authorized to issue 1 lakh share of ₹50 par value common stock। भनेको मतलब रोलेक्स कर्पोरेसनले 1 लाखवटा शेयर बेच्न पाउने, एउटा शेयरलाई 50 मा बेच्न पाउने भनेर दर्ता गरेछ। अथराइज शेयर यति रहेछ। त फर्स्ट इयरमा कम्पनीले यो ट्रान्जेक्सन गरेछ। जनवरी 10 मा 40,000 वटा शेयर बेचेछ 50 को 50 मा। जुलाई 2 मा फेरि जुलाई 1 मा फेरि 20,000 वटा शेयर बेचेछ 60 रुपैयाँको दर। अब यसको जर्नल इन्ट्री बनाउनुस् भनेछ। अब यसको जर्नल इन्ट्री के हुन्छ त हेरौँ। त पहिला हेर्नुभयो हामीले 40,000 वटा शेयर 50 मा बेच्यो भने पैसा आउँछ। 40,000 × 50 हाम्रो पैसा आउने भयो। सो क्याश अकाउन्ट डेबिट टु कमन स्टक हुनु पर्यो। मैले यहाँ लेखिसकेको छु है। क्याश अकाउन्ट डेबिट टु कमन स्टक। त 40,000 × 50 गर्दाखेरि 20 लाख हुन्छ। 20 लाख टु कमन स्टक पनि 20 लाख। तल एक्सप्लेनेसनमा चाहिँ टु रेकर्ड इस्यु अफ 40,000 शेयर of stock of ₹50 par value 58 par भनेर लेख्नु पर्यो। अर्को जुलाई 1 मा फेरि 20,000 वटा शेयर 60 मा बेच्यो भने के हुन्छ त ट्रान्जेक्सन। अभियसली 20,000 वटा शेयर 60 मा बेच्यो भने चाहिँ क्याश अकाउन्ट डेबिट गर्नु पर्यो। 20,000 × 60 60 भनेपछि त्यो 12 लाख हुन्छ। टु कमन स्टक भनेर खाली पार भ्यालुमा मात्रै देखाउनु पर्यो। 20,000 इन्टु यो पार भ्यालु कति अरे 50 हैन 50। त यो चाहिँ कति हुन्छ 10 लाख रुपैयाँ भयो। र एडिसनल पेड इन क्यापिटल हामीले त 60 मा बेचेको 50 को शेयर एडिसनल पेड इन क्यापिटल कति हुने भयो त 10 रुपैयाँ हुने भयो। त 20,000 × 10 गर्दाखेरि कति हुने भयो त 2 लाख हुने भयो। 20,000 × 10 त हाम्रो जर्नल इन्ट्री हुने भयो। क्याश अकाउन्ट डेबिट 12 लाख, कमन स्टक अकाउन्ट डेबिट 10 लाख, टु एडिसनल पेड इन क्यापिटल 2 लाख। त त्यो मैले अहिले लेखेको चाहिँ जुन छ त्यो कसरी आयो भनेर हजुरलाई बुझाउनलाई मात्रै हो। इट इज नट नेसेसरी इन द एक्जामिनेसन। बट एउटा कुरा भन्दियो, यहाँ चाहिँ हजुरले सुरुमा बरु हजुरले यहाँ टपिक चाहिँ लेख्नुपर्ने हुन्छ। कसको कुन कम्पनीको एकाउन्ट हामीले राख्दैछौँ रोलेक्स कर्पोरेसनको र जर्नल इन्ट्री के यो फर्मेट के को हो त हामीले यो जर्नल इन्ट्रीको फर्मेट हो। नाउ लेट अस गो। सम्झना बुझ्नुभएको छ बेटा? यस सर। गुड। नबुझ्यो भने भन्नुहोस् है। नाउ वी विल गो टु द नेक्स्ट वान। त्यो चाहिँ हजुरले बुक हेर्नुहोस्। म 5 मा जान्छु। अदरवाइज 3 र 4 को क्वेसनहरु हेर्नुहोस् त। बुक नजिकै छ भने इज इट एक्ज्याक्टली सिमिलर टु 1 and 2? द्याट इज वाइ आई हेभ स्किप्ड इट। मैले त्यही भएर यसलाई छोडेँ। 3 को नोबल कर्पोरेसन एट दिस ट्रान्जेक्सन ड्युरिङ द करेन्ट पिरियड। अनि एकचोटि चाहिँ 10 रुपैयाँको शेयर 50,000 वटा 30 मा बेचेछ त 20 रुपैयाँ एडिसनल पेड इन क्यापिटल भयो। जुलाई 20 मा 2000 वटा शेयर 100 को पार भ्यालु भएको शेयर 120 मा बेचेछ। यो पनि सिम्पल नै भयो। क्याश अकाउन्ट डेबिट 2000 × 120। अनि टु कमन स्टक सरी यो प्रिफर्ड स्टक हुन्छ। टु प्रिफर्ड स्टक भनेर फेरि 2000 × 100 किनकि पार भ्यालु हामीले राख्न पर्ने हुन्छ कमन स्टकलाई क्रेडिट गर्दाखेरि। र बचेको 20 रुपैयाँ चाहिँ टु एडिसनल पेड इन क्यापिटल प्रिफरेन्स शेयर भनेर चाहिँ 120 राख्नु पर्यो। लाइकवाइज P4 को पनि एकदम एक्ज्याक्टली सिमिलर छ। त्यो चाहिँ गर्नु होला। And next one, I'm going to question number P05, which is in your screen. हजुरको स्क्रिनमा छ। त I'm reading it. हजुरले पढिसक्नु भयो होला। मनिष, मैले हतार छिटो त गरे हैन नि?
Manish, are you there? Yes, sir. Okay, छिटो भयो भने भन्नुहोस् है. And अपेक्षा, welcome to you and many wishes for the Maghi Sankranti, especially this year festival. Okay, I would like to turn on your camera. Is there any problem in turning on your camera? Okay, this is my request to all of you. I'm recording. Now here I will read. मैले चाहिँ रिकर्ड गरेँ, I mean पढेँ है. मुनाल कर्पोरेसनले 1000 वटा सेयर, 1000 होइन 10,000 वटा सेयर रहेछ. ओके, ल 1 लाख वटा सेयर भनौँ, 1 लाख वटा हुनुपर्छ है. 1 लाख वटा सेयर 10 रुपियाँको दरले इस्यु गरेको छ. It was authorized 5,000 सेयर, तर यसले अथोरिटी चाहिँ पाएको रहेछ 5,000. 5,000 वटा सेयर यसले बेच्न पाउँछ, तर अहिलेसम्म 5 लाख सेयर बेच्न पाउँछ, तर 1 लाख सेयर चाहिँ बेचेको छ. And additional paid in capital on the common stock is 5 lakh. भनेको बुझ्नुभएको छ. And the corporation has reacquired भनेको फेरि किनेछ. यो ट्रेजरी स्टक भनेको 7,000 वटा बजारमा पठाएको सेयर फेरि किनेछ. At the cost of rupees 1,05,000, 1,05,000 मा किनेछ. Excuse me. दिस इज अनि हजुरले फेरि त्यो ट्रेजरी स्टक भनेको के हो लगभग बुझ्न सकिसक्नु भएको छ होला. पहिला पनि 11-12 पनि पढ्नु भयो. ट्रेजरी स्टक कम्पनीले किन किन्छ त भ्यारियस रिजनहरू यसको हुन्छन्. जस्तै आफ्नै सेयर होल्डरहरूलाई फेरि त्यो सेयरहरू नयाँ सेयरहरू दिन पर्यो भने, अथवा नयाँ सेयर होल्डरहरू बनाउनु पर्यो भने त्यो बेचेको सेयर आफूले राख्छ र फेरि त्यही सेयरलाई चाहिँ आफ्नो चाहिएको मान्छेहरूलाई चाहिँ बेच्न सकिन्छ र भेरियस अदर रिजनहरू हुन्छन्. एनिवे 1 लाख वटा सेयर बजारमा पठाथे, 7,000 वटा सेयर के गर्दै फेरि आफैले रिएक्टिभेट गर्यो, किन्यो, 1,05,000 मा किन्यो. अब त्यो कर्पोरेसन अल्सो has 2,000 share issued and outstanding of 7%, rupees 1,100 par value preferred stock भनेको उसँग फेरि उसले 2,000 वटा प्रिफरेन्स सेयर पनि बेचेको रहेछ, इस्यु गरेको रहेछ 100 par भ्यालुको. र अथराइज 10,000 सेयर, 10,000 7% प्रिफरेन्स सेयर चाहिँ उसले बेच्न पाउने अथराइज रहेछ. र एडिसनल पेड इन क्यापिटल अन द प्रिफर्ड स्टकको एडिसनल पेड इन क्यापिटल भनेको फेरि 25,000 रहेछ. र रिटेन अर्निङ नबाडेको नाफा फेरि 6 लाख रहेछ. त हेर्नुस् त यहाँ चाहिँ एडिसनल पेड इन क्यापिटल कमन स्टकको 5 लाख र फेरि एडिसनल पेड इन क्यापिटल प्रिफरेन्स सेयरको रहेछ 25,000 र रिटेन अर्निङ 6 लाख. अब हामीलाई भन्यो प्रिपेयर द स्टक होल्डर्स इक्विटी सेक्सन अफ द ब्यालेन्स सिटको स्टक होल्डर्स इक्विटी सेक्सन बनाउनुहोस् भने. मैले त धेरै सजिलो भयो हैन र. अब हेरौँ कसरी बनाउनुहुन्छ. 7% के भनेको सर? हजुर, त्यो 7%. Oh yes, very good. बल्ल ठाउँमा आउनुभएको छ. 7% भनेको यस्तो हुन्छ, इक्विटी सेयर होल्डरहरूले पाउने नाफा भनेको त्यो तिनीहरूको प्रफिटमा डिपेन्ड हुन्छ. त्यही भएर तिनीहरूलाई सर्टेन पर्सेन्टेजै भन्ने हुन्न. हजुरले इक्विटी सेयर किन्नुभयो भने डिभिडेन्ड 2% पनि पाउन सक्नुहुन्छ, 100% पाउन सक्नुहुन्छ, ग्यारेन्टी हुन्छ. तर प्रिफरेन्स सेयर किन्ने मान्छेहरूलाई पहिले नै रेट फिक्स गरेको हुन्छ.
हजुरले जति नाफा भए पनि घाटा भए पनि 7% पाउनु नै हुन्छ। त्यही भएर प्रिफर्ड स्टकको रेट चाहिँ फिक्स हुन्छ। तर रेटको चाहिँ यहाँ अहिले खासै अर्थ हुन्न, त्यो डिभिडेन्ड बाँड्नु पर्यो भने त्यो रेटको अर्थ हुन्छ। अदरवाइज यहाँ चाहिँ हामीले प्रिफर्ड स्टक 7% बाँडिरहेछ भनेर बुझ्ने मात्रै हो। ओके, जस्तै हामीले डिभिडेन्डमा गरेको थियौँ, सरी के अरे डिभेन्चरमा गरेको थियौँ नि, 8% डिभेन्चर 10% डिभेन्चर भने जस्तै यो प्रिफर्ड स्टकको रेट हो 7%। 7% प्रिफर्ड स्टक भनेको त्यो रेट हो, त्यसको खासै केही गर्ने चाहिँ होइन। डिभिडेन्ड दिने बेलामा 7% डिभिडेन्ड दिने हो, तर कमन स्टकको डिभिडेन्ड भनेको फेरि फिक्स हुन्छ। गट इट बाबु? बुझ्नुभयो कि नै? नबुझेन पेज पढ्नुहोस् है। बुझ्नु भएन? भएछ नि। एकचोटि भनिदिनु न। अपेक्षा हो, सम्झना सम्झना। ल फेरि सुन्नुहोस् है। 7% भनेको के? सबभन्दा पहिला यहाँ हामीले बुझौँ प्रिफरेन्स सेयर र इक्विटी सेयर भनेको के हो हैन। त्यही दुईटा सेयर भए त फरक पर्यो। इक्विटी सेयर भनेको त्यो सेयरहरू जसको होल्डर भनेको त्यो कम्पनीको ओनर हुन्छ र त्यसले पाउने डिभिडेन्ड वर्ष पछाडि त त्यसले नाफा केही पाउनु पर्यो नि, कम्पनीबाट हुने नाफा सेयर होल्डरले पाउँछ भने त्यसलाई डिभिडेन्ड भन्छन्। हो, त्यो डिभिडेन्ड चाहिँ फिक्स हुन्न इक्विटी सेयर होल्डरको, त्यही भएर त्यसको रेट हुन्न। तर जसले प्रिफरेन्स सेयर किन्यो उसको चाहिँ वर्ष पछाडि कति पर्सेन्ट पैसा डिभिडेन्ड पाउने भन्ने फिक्स हुन्छ। त्यही भएर त्यो रेट चाहिँ के हुन्छ त प्रिफर्ड स्टकको पहिल्यै दिएको हुन्छ। तर यहाँ चाहिँ यसको खासै अर्थ केही पनि हुन्न, गर्ने केही पनि होइन। यसलाई बुझ्नुभयो? क्याल्कुलेसन प्रयोजनको लागि यो चाहिँ युज हुँदैन, त्यो भन्न खोजेको मैले। ल म अलिकति अगाडि बढेँ, यो गर्दै जाँदाखेरि बुझ्नुहुन्छ, नबुझ्यो भने फेरि भनौँला। त हामीले ब्यालेन्स सिट बनाउँछौँ, म्युचुअल कर्पोरेसन स्टक होल्डर्स इक्विटी सेक्सन मात्रै बनाउँदैछौँ र एज ओन भनेर हामीले डेट लेख्छौँ कहिले बनाउँदैछौँ भनेर। यहाँ खासै डेटै भनेको छैन, त्यही भएर मैले एज ओन मात्रै लेखेर छोडिदिएँ। र यो भनेको पार्टिकुलर डेटमा बनाउने भएको भएर फर द इयर इन डेट भन्नु पर्दैन, एज ओन भन्ने। त पहिलो नम्बर हामीले हेडिङ लेखौँ, ओनर्स शेयर होल्डर्स इक्विटी के भएछ। एन्ड यहाँ चाहिँ अमाउन्ट। सुरुमा हामीले प्रिफर्ड स्टकको अमाउन्ट लेख्छौँ। अब यहाँ हेर्नुहोस् है, प्रिफर्ड स्टक 7% प्रिफर्ड स्टक भन्यो। 7% को कुनै अर्थ होइन, यो स्टकको नाम हो। र 7% प्रिफर्ड स्टक 100 पार 10,000 वटा सेयर अथराइज, तर 2,000 वटा बेचेको, त्यही भएर 2,000 × 100 2 लाख। अब त्यसरी नै कमन स्टक, तर कमन स्टकको पर्सेन्टेज हुन्न। सो कमन स्टक @ 10 क्वेसनमै भनेको छ 5 लाख वटा सेयर अथराइज, बेच्न सक्ने 5 लाख, तर 1 लाख चाहिँ बेचेको। त्यसमध्येमा चाहिँ 93 सेयर आउटस्ट्यान्डिङ भनेको 7,000 वटा ट्रेजरी स्टक छ भनेको। तर हामीले यहाँ इस्युडमा चाहिँ टोटलै हामीले लेख्छौँ 1 लाख × 10 लेखेर 10 लाख भयो। अब हामीले अनर्स इक्विटी सेक्सन बनाउँदैछौँ है। अब हामीले एडिसनल पेड इन क्यापिटलको बारेमा डिटेल लेख्छौँ। एडिसनल पेड इन क्यापिटल ल्याङ्ग्वेज पुरै लेख्ने हो सर त्यत्रो? सकेसम्म छोटो बनाउन चाहिँ सकिन्छ है। अथराइज त देखाउनै पर्यो, अनि आउटस्ट्यान्डिङ पनि देखाउनै पर्यो। इस्युड बरु नलेखेर नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्यो भने हुन्छ है, खासै लामो हुन्न बेटा यो। ल, एडिसनल पेड इन क्यापिटल प्रिफर्ड स्टकको 25,000, हजुरले यहाँ देख्नु भएको छ 25,000 हैन। अनि फेरि अब आयो अर्को कमन स्टकको एडिसनल पेड इन क्यापिटल कति अरे? लाख कि कति थियो नि?
5 लाख हजुरले यहाँ देख्न सक्नुहुन्छ 5 लाख त्यही चाहिँ हालियो हैन र कि एडिसनल पेड इन क्यापिटल चाहिँ कमन स्टकको 5 लाख। अब हाम्रो के रह्यो अब यहाँ टोटल निकाल्न पर्यो रिटेन अर्निङ छ छनलाई तर रिटेन अर्निङ भन्दा पहिला टोटल क्यापिटल टोटल पेड इन क्यापिटल भनेर लेखौँ टोटल पेड इन क्यापिटल सबै जोड्दाखेरि आयो 17,25,000। यसमा हामीले फेरि जोड्न पर्यो त्यो रिटेन अर्निङ कति छ त रिटेन अर्निङ भनेको नबाडेको नाफा हैन 6 लाख छ भन्ने छ यहाँ 6 लाख त्यो 6 लाख हामीले जोड्दियौं अब एउटा टोटलको फिगर आयो भनेपछि यो 17,25,000 मा 6 लाख जोड्दाखेरि कति हुन्छ 23,25,000 होला सायद त 23,25,000 चाहिँ टोटल आयो। अब यसमा हामीले बुझ्नुपर्ने कुरा छ ट्रेजरी स्टकको भ्यालु चाहिँ घटाउनु पर्छ है त ट्रेजरी स्टक हामीले होल्ड गरेछौं त्यो ट्रेजरी स्टकको भ्यालु घटाएपछि त्यो ट्रेजरी स्टक 7,000 वटा शेयर हामीले कल ब्याक गरेछौं र 1,05,000 मा किनेछौं भनेपछि कतिमा किनेम त्यो रेट निकाल्ने एकैचोटी यसलाई 1,05,000 लाई 7,000 ले डिवाइड गरेर 15 आयो र यो घटाइदिन्छ यो रिसेल गर्दाखेरि यसको अर्थ हुन्छ अब यसमा यो लेस गरेपछि कति आउँछ त्यो नै हाम्रो अनर्स इक्विटी चाहिँ त्यो चाहिँ हाम्रो अनर्स इक्विटीको फिगर हुन्छ टोटल स्टक होल्डर्स इक्विटी भनेको 22,20,000 रहेछ त यसको सल्युसन यस्तो थियो एन्ड आई डु नट थिंक दिस इज न्यू फर यु हजुरले 12 मा पनि पढ्नु भयो शेयरको बारेमा र प्रिफरेन्स शेयर इक्विटी शेयरको बारेमा पनि र अलिकति यहाँ चाहिँ त्यो ट्रेजरी स्टकको बारेमा थोरै अलिकति नयाँ चाहिँ हुन सक्छ हजुरलाई ल अनि यो बुझ्नु भएको छ त नबुझे पनि भन्नी है नबुझे भने भन्नुहोस्